Hello everybody and welcome to Call Kantipur. Yeah, Sampurna सबैजनालाई स्वागत छ and yeah, we're here to talk on a topic like every other day. There's a certain topic अहिले चाहिँ अब there is a topic it's circulating around COVID. So त्यो भएको कारणले गर्दाखेरि आज पनि जुन विषय रहेको छ that too is circulating around COVID, but it's an important thing that we need to talk about. So definitely we'll be talking about it. So guys, welcome. This is Srishaw and numbers are 5192-002 or 5192-003. Give us a buzz. So guys, welcome to Call Kantipur one more time. हामी live आइसकेका छौं through Kantipur TV. Yes, everything is related to COVID अहिले because we are running into COVID time हैन. अहिले चाहिँ हाम्रो लाइफस्टाइल नै COVID-19 रहेको छ. Everything has changed since March हैन. March देखि जुन हाम्रो लाइफस्टाइल रहेको छ, everything जुन connected छ हाम्रो लाइफमा कतै न कतै ठुलो या सानो हिसाबले चाहिँ COVID-19 ले गर्दा प्रभावित भएको छ हैन. त्यही भएर कति हामी लकडाउनमा बस्यौं, त्यसपछि निषेधाज्ञामा बस्यौं. अहिले चाहिँ लाइफ नर्मल भइसकेको छ केही हदसम्म. केही कुराहरु चाहिँ अझ पनि बाँकी छ सुचारु हुनु. त्यसमध्ये पर्दछ स्कुल एन्ड कलेजेस. सो पक्कै पनि जुन यो शिक्षाको क्षेत्र रहेको छ त्यो क्षेत्र चाहिँ अहिलेको COVID-19 ले गर्दा एकदमै ठुलो धक्का पुगेको छ. स्पेशली स्टुडेन्टहरुको जुन चाहिँ भविष्यको कुरा रहेको छ त्यसमा सबैजना अन्यलमा हुनुहुन्छ. सिन्स द डे 1 लकडाउन देखि नै अब हाम्रो शिक्षा मन्त्रालयले पनि के गर्ने, कसो गर्ने, कसरी यो कुरालाई चाहिँ ह्यान्डल गरेर अगाडि लग्ने भन्ने कुराहरु, त्यसैगरी टिचर्स एसोसिएसनको कुराहरु आउँछ. बिकज स्कुल कलेज भन्ने बित्तिकै धेरै मास्कको कुरा भयो नि त. जुन चाहिँ नम्बर 1 हुन्छ नि प्रायोरिटी जुन रहेको छ सोशल डिस्टेन्सिङको कुरा, सेफ्टी प्रोटोकलमा, त्यो कुरालाई चाहिँ अभोइड गर्नको लागि अहिलेसम्म स्कुल कलेजहरु सुचारु गरिएको छैन. त्यही भएर अब कति दिनसम्म भन्ने कुरा पनि हुन्छ. विद्यार्थीहरुको भविष्यको कुरा भयो हैन. सो त्यही भएर अब चाहिँ केही कुरा चाहिँ अब म्यानेज गरेर चाहिँ कहिलेसम्म चाहिँ स्कुल कलेजहरु चाहिँ अब सुचारु गर्दा चाहिँ ठीक हुन्छ होला भन्ने कुरामा पनि प्लानिङहरु भइरहेको छ हैन. त्यसमा पर्दछ जुन करिकुलमको कुरा हुन्छ हैन. बिकज अब होल इयरको जुन चाहिँ एउटा हाम्रो सेट करिकुलम हाम्रो शिक्षा मन्त्रालयले चाहिँ बनाएर पठाउनु हुन्थ्यो त्यो पक्कै पनि यो साल त अब पढाइ गराउनलाई अलि गाह्रै हुन्छ जस्तो लाग्छ कि अहिलेको समयमा चाहिँ. So yeah, it's one of the institutions that has not been opened yet, but there is institutions are sabai खुलिसकेका छन्. तर अब one thing that's not open is definitely its education sectors हरु हैन. सो यी सबै प्रभावित भएका छन् र अब विद्यार्थीको स्वास्थ्यलाई प्राथमिकतामा राखेको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि केही सुचारु भएको छैन. जति पनि क्लासेसहरु पढ्ने माध्यमहरु थियो कि त टेलिभिजनबाट थिए कि त रेडियोबाट थिए कि त अनलाइन क्लासेसहरु थिए. सो यी माध्यमहरु थियो जुनबाट विद्यार्थीले केही हदसम्म पढिरहेका थिए भने चाहिँ जुन चाहिँ नर्मल फ्लोमा पढाइ हुनुपर्ने त्यो चाहिँ हुन पाएको चाहिँ थिएन हैन. एन्ड देयर इज lot of pros and cons about this, so we'll talk about this, but the major thing is that अब छिटै नै स्कुलहरु चाहिँ सुचारु गर्ने भन्ने नै तर्फ चाहिँ अगाडि बढिएको छ हैन. सो टेन्टेटिभ यही डेट भनेर चाहिँ छुटाइएको छैन, तर सायद जुन हुन्छ दशैं पछि नै हुन्छ जस्तो देखिएको छ अहिलेसम्म चाहिँ. र क्लास 10 सम्मको कुराकानी गरौँ. बिफोर देन दैट लेट्स टक अबाउट द अपडेट. वी नियरली फॉरगॉट टकिङ अबाउट कोभिड अपडेट हैन. सो हरेक दिन त्यसको बारेमा अपडेट्स पनि हामी यहाँलाई दिन्छौँ. सो दैट सतर्क रहनुस् एन्ड गेट द इन्फर्मेसन राइट एन्ड नो वे वी स्ट्यान्ड आजको दिनमा भनेर. सो इट्स बेसिकली रियालिटी चेक. किनभने कहिलेकाहीँ हामी के झुकिन्छौँ भने जसरी यो नर्मल भइरहेछ त्यो भएको कारणले गर्दाखेरि कोभिड छैन है भन्ने खालको फिलिङ्स धेरैजनालाई आउन सक्छ. बट जस्ट टु गिभ इन रियालिटी चेक वाट इज हियर, वाट इज इन द सोसाइटी, वाट इज अल ओभर द नेसन भन्ने कुरालाई चाहिँ एउटा जुन चाहिँ तथ्य आउँछ हरेक दिन त्यसले पुष्टि पनि गर्छ कि हामी कम्प्लिटली फ्री चाहिँ छैनौँ है भन्ने कुरामा चाहिँ. सो 24 घण्टाको ट्याली सुनाउन चाहन्छु यहाँलाई. 1356 जनामा चाहिँ कोरोना पुष्टि भएको छ अधिराज्यभरि र त्यसैगरी 823 जना चाहिँ डिस्चार्ज पनि हुनु भएको छ जुन चाहिँ राम्रो खबर पनि हो. र त्यसैगरी उपत्यकाको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ 24 घण्टामा 647 जनामा चाहिँ देखिएको छ. काठमाडौँमा 511, ललितपुरमा 73 जना र भक्तपुरमा 63 जना. सो दिस इज द ट्याली अफ टुडे. सो यु नो वेयर वी स्ट्यान्ड आजको दिनमा अलिकति कम भयो कि जस्तै भन्दा चाहिँ हैन. बट यु नो विथ फेस्टिभल एन्ड एभ्रिथिङ जसरी बढिरहेछ अहिले चाप, त्यसको कारणले गर्दाखेरि इट्स वी इन द लिटल हाई रिस्क अफ कन्ट्याक्टिङ टु डिफ्रेन्ट पिपल. धेरैजना भेट भइरहेको हुन्छ. एन्ड प्लिज टेक केयर अफ योरसेल्फ. वी सी दिस एभ्री डे. And now keeping this little bit aside, getting back to education. Yes, अब अपडेट त तपाईहरुले पनि लिइराख्नु भएको होला हैन. अर्को कुरा चाहिँ सेफ्टीको गाइडलाइन्सहरु पनि फलो गरिराख्नु भएको होला भन्ने आशा गर्दछौ. बिकज
1-2 दिन कहिले हुन्छ नि चाहिँ अब नम्बर्सहरू घटेको छ भने पनि त्यसको असर चाहिँ घटेको छैन, यो कुरा चाहिँ हामी नबिर्स्यौँ होइन। अनि जुन शिक्षाको क्षेत्रमा चाहिँ कोभिड-19 पुर्याएको असर छ होइन, अब चाहिँ स्कुललाई चाहिँ कसरी चाहिँ अलिकता सजिलो बनाएर विद्यार्थीहरूलाई पनि अलिकता सजिलो बनाएर अगाडि लग्ने भन्ने कुरामा चाहिँ हाम्रो शिक्षा मन्त्रालयले चाहिँ एउटा चाहिँ डिसिजन लिनुभएको छ, जुन रहेको छ जुन करिकुलम हुन्छ होल इयरको त्यो चाहिँ अलिक घटाएर 70% मा चाहिँ कट डाउन गरेर चाहिँ यो वर्ष जुन चाहिँ टाइम फ्रेम हुन्छ हाम्रो चाहिँ वैशाखसम्म चाहिँ नयाँ सेसन स्टार्ट गर्ने, त्यो सेसन स्टार्ट गर्नको लागि अब चाहिँ करिकुलम घटाएर 70% मा झारेर अगाडि बढ्ने निर्णय लिनुभएको छ होइन। सो यो डिसिजनले अब केही हदसम्म राहत त हुने नैवाला छ, बिकज स्टुडेन्टहरू पनि अब चिन्तामा हुनुहुन्छ होला होइन। हाम्रो यत्रो कोर्स रहेको छ, अनलाइन क्लासेस भइरहेको छ, बट स्टिल कोर्स अझ यति धेरै बाँकी छ, हामीले कसरी सकाउने होला, हाम्रो फाइनल इक्जाम दिँदा चाहिँ हामीलाई धेरै नै बर्डन हुने भयो भन्ने चाहिँ स्टुडेन्टहरूले पनि फिलिङ लिइराख्नु भएको छ। अनि एट द सेम टाइम टिचर्सहरूले पनि हामीले कहिले चाहिँ पढाएर सकाउने त भनेर चाहिँ उहाँहरूको एउटा चिन्ताको विषय रहेको थियो होइन। जुन मलाई लाग्छ यो डिसिजन पछि अब चाहिँ केही हदसम्म उहाँहरूलाई पनि सजिलो हुनेवाला छ, बिकज एउटा टाइम फ्रेममा सकाउनु पर्यो स्टुडेन्टहरूको पनि अब भविष्य कुरा, यो टाइममा उहाँहरू नयाँ ग्रेडमा जानुपर्ने सिचुएसन हुन्छ होइन। सो यो नयाँ जुन डिसिजन आएको छ होइन, यसपछि चाहिँ अब चाहिँ बिस्तारै यो चाडपर्वको बेला पछि चाहिँ स्कुल चाहिँ सुचारू गर्ने चाहिँ प्लानिङ पनि भइरहेको छ होइन। सो तपाईँहरूको चाहिँ के विचार रहेको छ कि कहिलेसम्म चाहिँ अब स्कुलहरू चाहिँ सुचारू गर्दा चाहिँ ठिक हुन्छ होला, बिकज अकर्डिङ टु WHO होइन अब यो कोभिड-19 चाहिँ लाइफस्टाइल बनाएर अगाडि बढ्नुपर्ने बेला छ, बिकज वी नेभर नो यसको ठोस औषधि चाहिँ कहिले निस्किन्छ अनि कहिले चाहिँ यसले हाम्रो जीवनमा चाहिँ हामीले अप्लाई गरेर हामीलाई सहज हुन्छ, हाम्रो डर त्रास अलिकता घटेर जान्छ भन्ने कुराहरू कुनै पनि टुङ्गो नभएको हुनाले सेफ्टी प्रोटोकल्सका साथ हरेक कुरा चाहिँ अब अगाडि बढाउनुहोस् है भनेर उहाँहरूले भनिराख्नु भएको छ बारम्बार। त्यही भएर हाम्रो देशमा पनि धेरै कुरा चाहिँ अहिले नर्मलतर्फ गइसकेको छ, एक्सेप्ट फ्यु थिङ्स जसरी हाम्रो जुन शिक्षाको क्षेत्र रहेको जुन चाहिँ अहिले पनि एकदम स्ट्याग्नेन्ट छ, कुनै पनि तरिकाले खुलेको छैन असाइड अनलाइन क्लासेस। Guys, call us. Numbers are 519-2002 र 509-2003. We also live on Facebook. So त्यो बाहेक गर्दाखेरि त्यहाँ पनि यहाँले आफ्नो मेसेजहरू ड्रप गर्न सक्नुहुन्छ. So would you be comfortable sending your kids to school? That is another question. Yes. But looks like there might not be any other alternative to it. So त्यो भएकाले गर्दाखेरि चाहिँ अब चाहिँ जुन चाहिँ प्रारम्भिक शिक्षाहरू छन् यिनीहरू चाहिँ अब कक्षा कोठामै भए चाहिँ राम्रो भन्ने चाहिँ धेरैजनाले भन्नुभएको छ। र अब when schools, big schools, private schools, you promote a lot of stuff and this facility, that facility भन्ने promote गर्नुभएको छ भने now it's time to take care of the kids as well. And certain त्यही अनुसार चाहिँ सुरक्षाको मापदण्ड अगाडि बढाउँदै चाहिँ पढाइलाई चाहिँ अग्रता दिनुपर्छ भन्ने चाहिँ धेरैजनाको विश्वास छ, बी इट पेरेन्ट्स, बी टिचर्स अर इभन द स्कुल्सहरू जुन चाहिँ इन्स्टिट्युट्सहरू हुनुहुन्छ उहाँहरूको। र जुन चाहिँ यो 70% क्युरिकुलमको कुराकानी आएको छ, दिस इज फर क्लास 1 to 10 सम्मको होइन। सो अब तपाईँलाई एक्चुअली म स्टडी आवर्सहरूको बारेमा पनि भनिदिन्छु। जस्तो यु नो लाइक schools have been closed since March 18 हैन, जब लकडाउन भयो मार्च 18 बाट अहिलेसम्म स्कुलहरू खुलेका छैनन्। नाउ अब पहिला हाम्रो नर्मल हुँदाखेरि जसरी अब नर्मल इयर्सहरू थियो त्यतिखेर के हुन्थ्यो भने 1024 घण्टा चाहिँ क्लासेसहरू चाहिँ पढाएकै हुनु पर्थ्यो। सो एउटा विद्यार्थी चाहिँ त्यति घण्टा क्लासेस चाहिँ पढेको हुनु पर्थ्यो र त्यो पनि 190 दिनमा चाहिँ एकाडेमिक इयर चाहिँ पुरा हुनुपर्ने हुन्थ्यो, मिनिमम 190 डेज हैन। सो त्यो थियो। तर अब अहिलेलाई चाहिँ जसरी क्युरिकुलम घटाइसकेपछि चाहिँ अब यी स्टडी आवर्सहरू पनि कम भएका छन्। सो क्लास 1 देखि 3 सम्मका विद्यार्थीहरूले चाहिँ 690 आवर्स अफ क्लासेस हैन, र त्यसै गरी क्लास 4 to 10 को विद्यार्थीले चाहिँ 848 आवर्स हैन। यो चाहिँ अब क्युरिकुलम एडजस्टमेन्ट फ्रेमवर्क भनेर राखिएको छ, जुन चाहिँ क्युरिकुलम डेभलपमेन्ट सेन्टर छ नेपालको, त्यसले चाहिँ तोकेको छ अहिलेलाई। सो विल टक मोर अन दिस, विल गिभ यु मोर अपडेट्स अन दिस, पर अहिलेको लागि चाहिँ वी गट अ कलर, हेरौँ उहाँको भनाइ के रहेको छ। हेलो हेलो हजुर नमस्ते। हजुर नमस्ते, म बर्दियाबाट मनोज भण्डारी। हजुर मनोजजी स्वागत छ तपाईलाई कल कान्तिपुरमा। थ्याङ्क यू सो मच। मनोजजी अहिले अब देशभरि नै अब धेरै कुरा चाहिँ नर्मल भइसकेको छ हैन, कामकाजहरू तपाईको घर वरपरितिर कस्तो छ अहिले, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? म चाहिँ अब नेपाल सरकारको चाहिँ एउटा जागिरी हो हैन। हजुर। पदले चाहिँ नायब सुब्बा हो। अब बर्दियाको कन्टेक्स्टमा त्यसमा पनि चाहिँ मेरो वरिपरिको कन्टेक्स्टमा चाहिँ वातावरण यहाँको जनजीवन एकदमै सामान्य छ। हजुर। कोभिडको असर पनि त्यस्तो खासै म्याक्सिमम चाहिँ छैन नै भन्नुपर्छ। अनि जनजीवन पनि चाहिँ सुचारू भइरहेको छ। सो सामान्य पहिला जस्तो सामान्य थियो त्यस्तोतर्फ फर्किँदैछ हैन त जनजीवन? त्यस्तै फर्किरहेको छ। ओन्ली शिक्षा मात्रै
विद्यालयहरू चाहिँ बन्द छ। हजुर अन्य कुराहरू चाहिँ पहिलेको जस्तै नै छ भन्नुपर्छ अहिले। हजुर, र अब यहाँ सुभाष पनि हुनुहुन्छ, यहाँलाई अलिकति विद्यालयहरूको बारेमा पनि थाहा छ होला बर्दियाको होइन? अब जुन क्षेत्र तपाईँले हेर्नुहुन्छ त्यो क्षेत्रको बारेमा यहाँलाई अलिकति जानकारी त छ होला, के छ त योजनाहरू? विद्यालय के कसरी सुचारू गर्ने के छ भन्नुहोस् त त्यतातिर अहिले योजनाहरू? अब बर्दियामा चाहिँ कोभिडको कारणले अब देशको जस्तै गरेर सम्पूर्ण शैक्षिक संस्थाहरू चाहिँ एकदमै ठप्प छ, बन्द छ होइन। र यहाँ चाहिँ विभिन्न पालिकाहरूले आफ्नो विद्यालयहरूमा आफ्नो पालिकाभित्र पढ्ने एउटा चाहिँ करिकुलम बनाएर सो करिकुलम अनुसारको एउटा बुक बनाएर सो बुक चाहिँ सो अध्ययनको लागि विद्यार्थीहरूको हातमा वितरण गरेको पाइन्छ। अनि सो करिकुलममा चाहिँ वितरण गरेर विद्यार्थीले सो अध्ययन गर्ने र त्यसको चाहिँ त्यही करिकुलमको आधारमा चाहिँ होमवर्कहरू दिने अनि त्यसपछि बिचबिचमा चाहिँ टेकहरू गर्ने थियो र त्यसैलाई टेकेर चाहिँ परीक्षा लिने भन्ने चाहिँ अहिले चाहिँ भन्नमा आएको छ। र क्लासेसहरू कसरी भइरहेछ भन्नुहोस् त? विद्यालयमै भइरहेछ कि सानसानो समूह बनाएर भइरहेछ कि कसरी भइरहेछ भन्नुहोस् त? समूहगत पनि चाहिँ पालिकाले त्यस्तो बन्द गरेको छ होइन। अब समूहगत रूपमा कुनै चाहिँ ठाउँमा जम्मा भएर गर्ने त्यस्तो पनि चाहिँ निषेध गरिएको छ, भएको छैन। त्यो बुक चाहिँ प्रत्येक विद्यार्थीको हातमा वितरण गरेपछि तिनीहरूले शोधन गर्ने भए तत्पश्चात चाहिँ शोधनमा त्यही किताबमा नै तिनीहरूलाई चाहिँ गृह कार्य पनि दिएको हुन्छ। त्यो गृह कार्य चाहिँ बेला बेलामा विद्यार्थीको घरमा पुगेर चेक गरिने भयो। सो अनि त्यो किताबको जुन वितरण भन्नुभयो नि तपाईँले, त्यो चाहिँ कसरी हुन्छ? अब विद्यार्थी अरू अभिभावकले स्कुलमा गएर लिने हो कि हाम्रो चाहिँ अब सबै विद्यार्थीको घर घरमा गएर चाहिँ वितरण गरिन्छ? कसरी चाहिँ वितरण गर्ने प्रक्रिया त्यहाँ चाहिँ सुचारू गर्नुभएको छ? मैले बुझेअनुसार चाहिँ यहाँको पालिकाको शिक्षा शाखाले कति क्लासको बुक हो होइन, अब जसो क्लास 9 को बुकमा चाहिँ अब विभिन्न सब्जेक्टहरू हुन्छ, त्यो 8-9वटा सब्जेक्टलाई चाहिँ एउटै बुकमा समेटेर त्यो सब्जेक्टको चाहिँ महत्त्वपूर्ण पाठहरूलाई नछुटाइकन बुक बनाएको देखिन्छ। त्यो बुकको आधारमा नै अनि केटाकेटीलाई यहाँको टिचरहरू घर घरमा गएर वितरण गर्ने, तत्पश्चात चाहिँ सोही अनुसार मूल्याङ्कन गर्ने गरिएको छ। यो त ल मानिलिउँ कक्षा 9 सम्मको विद्यार्थीहरूलाई त खासै समस्या नहोला भन्न सकिन्छ होइन। तर कक्षा 10 को परिवेश अलिकति फरक छ, किनभने उहाँहरूले एसई दिनुपर्छ पछि होइन। त्यो भएको कारणले गर्दाखेरि त विभिन्न विषय पढ्नु पर्यो। सो एउटै किताबमा मात्रै समावेश गर्न त मिलेन सबै विषय त्यसलाई। सो कक्षा 10हरूलाई चाहिँ के गरिएको छ? क्लास 10 को समय मैले ठ्याक्कै चाहिँ बुझेको छैन होइन। म मेरो घरमा पनि चाहिँ यस्तो विद्यार्थीहरू सानो क्लासमा भएको कारणले र म अस्ति चाहिँ मेरो नजिकैको छिमेकमा क्लास 9 को एकजना विद्यार्थी थिए, मैले उनको चाहिँ हेरेको थिएँ होइन। अनि एउटा बुक चाहिँ सबै सब्जेक्टलाई टच गराएर सबै सब्जेक्टका चाहिँ महत्त्वपूर्ण पाठहरूलाई समावेश गरेर बुक चाहिँ बनाएर त्यहाँ दिएर छ। अनि उनले चाहिँ यो मलाई अर्को कन्फ्युजन अलिकति के भयो नि सुभाषजी, एउटा के क्लियर गरिदिनु भने चाहिँ जस्तो जुन चाहिँ यो बुक वितरण गरिराखिएको छ, जुन किताबबाट विद्यार्थीहरू पढिरहेछन्, यो चाहिँ अब कहाँबाट प्रकाशित भएर आयो र पर्मिसन पनि पाइसक्यो हो यो किताब यसरी पढाउन पाइन्छ भने? यसरी यो अब यहाँको शिक्षा शाखाले बनाएको यहाँको चाहिँ अहिले हालको लागि होइन। सो अब फेरि जसरी अब सरकारले भनिरहेको छ कि जस्तो क्युरिकुलम जुन चाहिँ छ त्यसलाई चाहिँ घटाएर 70%मा झार्ने होइन, जति अब 100% त्यति पुरै चाहिँ पढाइ गर्नु परेन र जति पनि विषय छन् अलिअलि गर्दै पढेर चाहिँ त्यसरी अगाडि लाने, यसलाई चाहिँ ड्रप गरेर चाहिँ 70%मा लाने र सकेसम्म चाहिँ क्लासेसहरू नै सुचारू गर्ने भन्ने योजना छ। यसको बारेमा चाहिँ के छ? दसैँपछि फेरि क्लासेस लगाउने भन्यो भने विद्यालयहरू खोल्न रेडी छन् कि छैनन्? अब यसो छ, मेन चाहिँ अब केन्द्रीय सरकारको निर्णयमा नै सबै कुरा डिपेन्डेन्ट रहन्छ जस्तो लाग्छ मलाई होइन। किनकि सङ्घ सरकारले गरेको निर्देशन बमोजिममै अब यहाँको पालिकाको सरकारहरू चाहिँ चल्ने होइन। अब मेरो भ्यूमा के लाग्छ भनेपछि यो बन्द हामीले चैत्र 11 गते गर्दा गर्दै चाहिँ तपाईँको लगभग 6 महिना पुगिसक्यो। यो 6 महिनाको पिरियडलाई मूल्याङ्कन गर्ने हो भनेपछि जब नेपालको कन्टेक्स्टमा कुनै पनि सङ्क्रमित थिएन र पछिल्लो चरणमा चाहिँ त्यसको केही समय पछाडि
थोरै सङ्ख्यामा चाहिँ सङ्क्रमित थियो त्यति बेला अत्यन्त टाइट भयो है। तत्पश्चात चाहिँ जसरी सङ्ख्यात्मक रूपमा बढ्दै गयो तर जनजीवन चाहिँ बिस्तारै बिस्तारै सामान्य गर्दै गयो सरकारले के। योबाट मैले चाहिँ के गेस गर्छु भनेपछि बिस्तारै बिस्तारै अब यस्तै हो, सबै कुरा खुल्छ। एउटा छ नि साइन्समा चाहिँ चार्ल्स डार्विनको बाँच्नका लागि सङ्घर्ष भन्ने थ्योरी छ कि, जसो कुनै पनि जीवले आफ्नो अस्तित्व कायम गर्नको लागि पृथ्वीमा सङ्घर्ष गर्न सक्नुपर्छ भन्छ। त्यस्तै चाहिँ अब जसको प्रतिरक्षा प्रणाली चाहिँ बलियो छ, जसले चाहिँ कोभिड विरुद्धमा लड्न सक्छ होइन, त्यो चाहिँ सक्षम रहने भयो चाहिँ अब यसमा हुने भयो होइन। अब यसरी बन्द गरेर चाहिँ सधैँ साध्य चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। सो अब तपाईलाई लाग्छ अब स्कुल कलेजहरु पनि खोल्नु पर्छ। सरकारले चाहिँ दिएको मापदण्डहरू चाहिँ मान्नु पर्यो होइन। मापदण्ड चाहिँ आफ्नो सुरक्षा सतर्कताहरू चाहिँ अपनाउनु पर्यो। सो अपनाएर चाहिँ आफ्नो दैनिक गतिविधिहरू अन्य कार्यहरू पनि गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई। हजुर, अनि स्कुल कलेजेसहरू चाहिँ अब पनि खोल्नु पर्यो भन्ने तपाईलाई लाग्छ अब चाहिँ? एकदमै स्कुल कलेजेसहरू पनि खोल्ने, सुरक्षा सावधानीका चाहिँ उपायहरू चाहिँ अपनाउने होइन। तर अब स्कुल कलेज भरेपछि चाहिँ अब एकदमै धेरै अब नम्बरमा मान्छेहरू भेला हुने ठाउँ भयो होइन। सो यस्तो ठाउँमा चाहिँ के कस्ता चाहिँ सेफ्टीका हुन्छ नि प्रक्रियाहरू अपनायो भने चाहिँ हामीले चाहिँ विद्यार्थी बच्चाहरूलाई चाहिँ सेफली राखेर उहाँहरूको चाहिँ पठन पाठन चाहिँ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई? एकदमै तपाईँहरूले चाहिँ भने जस्तै सबभन्दा चाहिँ यो सानो एजको केटाकेटीलाई एकदमै खतरा छ होइन। कि जो सानो एजका जुन हाम्रा भाइ बहिनीहरू छन् उहाँहरूको चाहिँ इम्युनिटी पावर पनि अलिक कम हुने, अब सोझै चाहिँ सजिलै रूपमा चाहिँ कोभिडले अट्याक गर्ने सम्भावना अलिक प्रबल रहन्छ जस्तो लाग्छ। अब भाइ बहिनीहरूलाई सधैँ यसरी शिक्षाबाट कोभिडको कारणले कोभिड भन्दै आफ्नो सिक्ने अवसरबाट पछाडि नै धकेल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। कसरी हुन्छ सरकारले अब जस्तो अब भनौँ न यहाँ सहरमा पनि हजुर मनोजी अब जस्तो कस्तो भने हामी सहरमा पनि सकेसम्म मास्क लगाएर हिँडौँ, जति पनि सुरक्षाको मापदण्ड छ त्यति चाहिँ हामी पालना गरौँ भनेर भनिराखेको छ। अब तपाईँ त्यहाँको सुब्बा पनि हुनुहुन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि यहाँलाई स्कुलमा चाहिँ के कस्ता सुविधा चाहिँ तपाईँहरूको अब गाउँपालिकाले हुनसक्छ होइन वा भनौँ त्यहाँको स्थानीय सरकारले हुनसक्छ, के कस्तो चाहिँ सुविधा अलिकति प्रदान गरिदियो भने चाहिँ सहज तरिकाले चाहिँ विद्यालयको चाहिँ जुन चाहिँ क्युरिकलम छ पाठ पठन छ त्यसलाई चाहिँ अगाडि सार्न सकिन्छ। के सुविधा चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो भन्नु जस्तो, किनभने यहाँले देख्नु भएको छ त्यहाँको स्कुलमा के कस्तो कुराको कमी छ, सायद हात धुने ठाउँको कमी छ कि राम्रो शौचालयको कमी छ कि होइन, वा क्लासरुमहरू सानो सानो छन् कि होइन। सो यस्तो समस्याहरू छ नि त धेरै। सो यस्तोमा चाहिँ के अलिकति परिवर्तन आइदियो भने चाहिँ सहज तरिकाले चाहिँ अगाडि लान सकिन्छ जस्तो लाग्छ तपाईँलाई? अवश्य पनि अब हामीले यसमा जस्तो सर्प पनि मरोस् लक्की पनि नभाँचियोस् त्यो तरिकाले काम गर्नु पर्यो। जस्तो कि हामीले यो विद्यालयहरू छ नि यो चाहिँ 2 शिफ्टमा खोल्न सक्यौँ भने चाहिँ अझ राम्रो होला। किन भन्दाखेरि त्यो भएपछि पपुलेसन डेन्सिटी आफ्नो चाहिँ विद्यार्थीको जुन जनघनत्व छ नि त्यो चाहिँ कम हुन्छ। त्यो भएपछि चाहिँ डिस्टेन्स मेन्टेन गर्न पनि सहज भयो होइन। जस्तो कुनै क्लासहरू चाहिँ 10 सम्म छ भनेपछि अब 5 क्लाससम्मको 6 क्लाससम्मको चाहिँ मर्निङ सिफ्टमा त्यसपछि उता माथिको डे सिफ्टमा गरेर पनि गर्न सकियो होइन। अब त्यो सँगसँगै चाहिँ अब विद्यार्थीहरूलाई सबभन्दा पहिला फर्स्टमा लगभग 3-4 दिन कोभिडको बारेमा चाहिँ जानकारी गराएर पहिला चाहिँ त्यो प्रकारको एउटा क्लासहरू दिएर त्यसबाट चाहिँ बच्ने उपायहरूको बारेमा चाहिँ जानकारी दिएर तत्पश्चात चाहिँ 2 शिफ्टमा विद्यालयहरू खोल्दाखेरि जस ठिकै हुन्छ जस्तो लाग्छ। हजुर। सो मनोजी यहाँले भनेको जस्तै अब सधैँभरि विद्यार्थीहरूलाई अब शिक्षाबाट वञ्चित राखेर उहाँको भविष्य पनि अन्यलमा पार्नु भएन होइन। सो त्यो बिस्तारै तपाईँले भनेको जस्तै अझ धेरै नयाँ चाहिँ अब हामीले चाहिँ प्लानिङहरू निकालेर स्टुडेन्टहरूलाई चाहिँ सेफली राखेर चाहिँ अगाडि चाहिँ अब स्कुल्सहरू अरू कलेजेसहरू चाहिँ सुचारू गर्नु पर्यो। एकदमै अब विद्यार्थीहरूलाई पनि पढाउनु पर्यो, त्यसपछि विद्यार्थीहरूलाई जोखिमबाट पनि बचाउनु पर्यो। ओके मनोजी, हस् धन्यवाद फोन गरिदिनु भयो, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर होइन। त्यो ठाउँको परिवेशको अलिकति अब कुराहरू पनि बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। सो यसरी नै माया गर्दै गर्नुहोस् कार्यक्रमलाई, फोन पनि गर्दै गर्नु होला र जुन तरिकाले काम गरिराख्नु भएको छ त्यसरी निरन्तर रूपमा काम गर्दै गर्नु होला र मान्छेलाई सुविधा दिएर जानु होला है त। अहिले हामी छुट्टिन्छौँ। Thank you. So yeah, that is there, and there are a lot of other things that is connected with the education.
could be about online classes and all. त्यसको बारेमा हामी एकछिनमा कुराकानी गर्छौँ, but it's time here on for a short musical break. त्यसबाट आइसकेपछि we'll talk more on this जुन चाहिँ करिकुलमको कुराकानी छ, पाठ्यक्रमको कुराकानीहरू छ र यीसँग रिलेटेड अरू विषयहरू पनि छन्, यसको बारेमा हामी अलिकति डिस्कस गर्छौँ. So don't go anywhere, just enjoy this music video and we'll catch you guys after that. Welcome back after the commercial break. A beautiful music video and we are talking about education. So as it says, शिक्षाकै बारेमा कुराकानी गरिरहेका छौँ र विशेष गरी हायर एजुकेसनको बारेमा चाहिँ होइन 1 देखि क्लास 10 को विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ. मेबी हायर एजुकेसनको दिनमा भोलिपर्सि फेरि कुराकानी गरौँला, बट लेट्स लिमिट द टक ओन्ली टु एजुकेसन फ्रम क्लास 1 to 10. जस्तो अघि नै केही सर्टेन आवर्सहरू चाहिँ पढाइ गर्नै पर्ने भनेर चाहिँ अब भनौँ न प्लानिङ भइरहेछ. अब यो विषयलाई चाहिँ ट्रेड नै भन्न मान्न सकिँदैन अहिले चाहिँ जुन तरिकाले चाहिँ प्लानिङ गरिएको छ. पछि आधिकारिक रूपमा शिक्षा मन्त्रालयबाट पक्कै पनि यसको बारेमा अझ धेरै जानकारी हुन्छ, तर जुन चाहिँ प्रपोज छ त्यो प्रपोजमा चाहिँ अघि पनि भनिहालेँ क्लास 1 देखि 3 का विद्यार्थीहरूले 690 घण्टा पढ्नु पर्यो होइन, र त्यसै गरी 4 देखि 10 को चाहिँ 848 आवर्स. सो आई थिङ्क दिनमा 5 घण्टाको क्लासेस गरियो भने पनि 3-4 महिनासम्म सकाइन्छ होइन. तर द थिङ इज यति सानो समयमा यति थोरै समयमा जुन चाहिँ क्युरिकुलम छ यसलाई चाहिँ घटाएर चाहिँ 100%बाट चाहिँ 70%मा झारिएको छ जुन चाहिँ क्युरिकुलम छ होइन, जुन चाहिँ अब सब्जेक्ट्समा पनि जुन चाहिँ लेसन्सहरू छ त्यसलाई चाहिँ घटाइएको छ. अब क्वेसन कहाँनिर आउँछ भने चाहिँ यी सबै पढाएर सकिन्छ कि सकिँदैन यति समयमा भनेर होइन, बिकज ओन्ली 30% अफ द क्युरिकुलम हेज बिन कट डाउन, ओन्ली 30%. इट हेज बिन ड्रप टु 50%. र जुन चाहिँ समय छ अब अहिले हामी असोज लागिसकेको छ होइन. सो टेन्टेटिभली दसैँ तिहार सिद्धाउँदा असोज पनि सिद्धिन्छ. त्यो भएको कारणले गर्दाखेरि बाँकी कति हुन्छ 5 महिना मात्र बाँकी हुन्छ र 5 महिना पनि चैतसम्म गऱ्यो जुनको अन्तरालमा चाहिँ परीक्षा पनि लिएर सिधिसक्नुपर्छ. र किनभने हाम्रो टेन्टेटिभली नयाँ सेसन्सहरू वैशाखबाट सुरु भइरहेको हुन्छ. सो लेट्स एक्सटेन्ड इट टिल चैत भनौँ न, चैतसम्ममा चाहिँ यो सेसन सिद्धिनु पऱ्यो. नाउ आई एम रियली स्केप्टिकल इफ दिस विल बी फिजिबल अर नट. यो चाहिँ समयमा सिद्धिन्छ कि सिद्धिन भन्ने चाहिँ मेरो ठुलो क्वेसन मार्क छ है. सो जुन अब डेली जुन एउटा रुटिन थियो टाइमिङको कि अब एउटा स्टुडेन्टले चाहिँ कति आवर्स चाहिँ स्कुलमा बिताउँथ्यो आफ्नो पढाइको लागि भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ सब्जेक्ट अनुसार क्लासेस अनुसार सो टेन्टेटिभली 7 to 8 आवर्स चाहिँ उहाँहरूले चाहिँ अब स्कुलमा बसेर पढ्नुहुन्थ्यो. अनि बल्ल उहाँहरूको चाहिँ 1 इयरको जुन चाहिँ क्युरिकुलम हुन्थ्यो त्यो चाहिँ अब सकिने गर्थ्यो होइन. तर अहिले अब स्टडी आवर्सहरू घटाइसकेपछि जुन चाहिँ उहाँहरूले चाहिँ अब क्युरिकुलम पनि 70% चाहिँ घटाउने भन्नुभएको छ होइन. सो 70% 30% घटाएर 70%मा ल्याउने भन्नुभएको छ होइन. सो क्युरिकुलम घटाउने बित्तिकै जुन आवर्स उहाँहरूले चाहिँ तोक्नु भएको छ होइन. सो मेबी त्यो टाइम फ्रेमभित्र चाहिँ सकिन सक्छ होइन. सो जुन उहाँहरूले चाहिँ अब जुन यो क्युरिकुलम चाहिँ घटाएर 70%मा झार्ने चाहिँ कुरा प्लानमा ल्याउनु भएको छ, त्यो चाहिँ कुन चाहिँ बेसिसमा गर्नुभएको छ भन्दाखेरि युनेस्कोले एउटा फर्मेट निकालेको छ होइन. कसरी चाहिँ अबको यो कोभिड-19को चाहिँ टाइममा चाहिँ उहाँहरूले चाहिँ क्युरिकुलम घटाएर पढाउने भन्दाखेरि चाहिँ 3टा क्याटेगोरिजहरू उहाँहरूले छुट्याउनु भएको छ, जुन रहेको छ इन्टिग्रेसन, क्लस्टराइजेसन एन्ड प्रायोरिटाइजेसन. अब इन्टिग्रेसनमा के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन चाहिँ एउटै किसिमको चाहिँ हाम्रो चाहिँ पाठ्यक्रमहरू हुन्छ त्यो चाहिँ एउटैमा मिलाएर पढाउने. अनि त्यसपछि चाहिँ क्लस्टराइजेसन भनेपछि जुन चाहिँ सिमिलर काइन्ड अफ चाहिँ अब च्याप्टरहरू छ भने त्यो चाहिँ सँगै चाहिँ मिलाएर अगाडि लग्ने. अनि लास्टको चाहिँ जुन प्रायोरिटाइजेसन भन्नुभएको छ जुन चाहिँ अब धेरै इम्पोर्टेन्ट च्याप्टर्सहरू छ त्यो चाहिँ टिचर्सहरूले पढाउनुहुन्छ होइन. तर जुन चाहिँ लेसर इम्पोर्टेन्स त्यो चाहिँ विद्यार्थीले आफै पनि पढ्न सक्छ भनेपछि उहाँहरूले चाहिँ त्यो चाहिँ स्टुडेन्टहरूलाई चाहिँ सेल्फ स्टडी गरेर केही डाउटहरू छ भनेपछि हामीहरूकोमा आएर चाहिँ क्लियर गर्नुहोस् भनेर. सो यसरी चाहिँ 3टा क्याटेगोरिजमा छुट्याएर अहिलेको चाहिँ क्युरिकुलम चाहिँ घटाइएको छ, प्लानिङ जुन घटाउने प्लानिङ गर्नुभएको छ होइन. सो मलाई लाग्छ यो बेसिसमा चाहिँ अब पढाइ चाहिँ स्टार्ट गर्यो भनेपछि जुन चाहिँ आवर्सहरू तोक्नु भएको छ त्यसमा चाहिँ सकिन्छ होला जस्तो चाहिँ फिलिङ आएको छ. बट लेट्स सी अब यो प्लानिङ चाहिँ वर्कआउट हुन कतिको चाहिँ अब फिजिबल छ भन्ने कुरा चाहिँ त्यो प्लानिङ चाहिँ अब अप्रुभ भइसकेपछि स्कुलसम्म टिचर स्टुडेन्टसम्म पुगिसकेपछि मात्र देन वी क्यान नो कि जुन होल प्लानिङ छ कतिको सकेसम्म होस् राम्रै होस् होइन. बट आई एम भेरी स्केप्टिकल भनिहालेँ. म चाहिँ स्योर छु नै यो विषय लिएर कति नकारात्मक भाव भन्ने सोच्नुहुन्छ होला, तर जुन परिवेशमा हामी हुर्क्यौँ देख्यौँ देशको सिचुएसन स्कुल्स कलेजेस एभ्रिथिङ. सो अन द बेसिस अफ द्याट मी बिङ अ नेपाली सिटिजन आई एम भेरी स्केप्टिकल अबाउट दिस. तर होस् समयमै सिद्धियोस् र विद्यार्थीलाई चाहिँ धेरै भार पनि नपरोस् होइन. र अब यो छँदैन छ. एन्ड आई वुड पर्सनली वान सी फेस टु फेस क्लासेस भएको चाहिँ राम्रो भन्छु म चाहिँ. किनभने आई थिङ्क अनलाइन
सधैँभरि अनलाइन फिजिबल हुँदैन क्या बिकज अनलाइन इज फर अ सर्टर पिरियड अफ टाइम अर इभन इफ यु गो फर हायर एजुकेसनको क्लासेसहरू छ भने पनि तपाईँ हेर्नुहुन्छ भने अनलाइन क्लासेसहरू पनि ननस्टप भइरहेको हुँदैन कि कहीँ पनि विश्वमा सो कुनै सब्जेक्ट हुन्छ लेक्चर आउनुहुन्छ अनलाइन हुन्छ यु सिट देयर यु टेक द्याट लेक्चर यु पुट अन नोट्स एन्ड एभ्रिथिङ एन्ड देन यु स्टडी हुने हुनुहुन्छ नि तर यो सधैँभरि यही गरिराख्नु पनि सहज हुँदैन होइन जुन चाहिँ विद्यार्थीको जुन चाहिँ मानसिकता छ यसमा पनि धेरै प्रब्लम क्रिएट गर्न सक्छ होइन भोलि पर्सिको दिनमा विद्यार्थीहरूलाई पनि अप्ठ्यारो हुनसक्छ अब पढ्ने शैली नै फरक भएको छ होइन एन्ड आई हेभ अल्सो सिन दिस थिङ जुन चाहिँ अब अनलाइनको कुराकानी गऱ्यौँ हामीले अस्ति नै सबै ठाउँमा फिजिबल थिएन हेर्नुहोस् अनलाइन सो सबै विद्यार्थीले पढ्न पाएनन् होइन सो अब इफ आउट अफ 10 आई थिङ्क एउटा ट्याली पनि आइरहेको थियो अस्ति नै अब आई डोन्ट हाउ एक्युरेट इज दिस बट आउट अफ 10 किड्स इफ 3जना चाहिँ वञ्चितै हुनुहुन्थ्यो सबै तरिकाको एजुकेसनबाट बिट रेडियो टेलिभिजन अर अनलाइन हुन्छ यी कुराबाट चाहिँ वञ्चितै हुनुहुन्थ्यो आउट अफ 10 3 किड्स नट गेटिङ द एजुकेसन होइन सो यु क्यान सी जुन चाहिँ रेसियोमा यसरी गइरहेछ सो यो चाहिँ छ होइन अब यसलाई चाहिँ अब कसरी अगाडि बढ्ने अलिक सहजताको साथमा भन्ने विषयमा एकैछिनमा अझै कुराकानी गर्छौँ कल आउनु भएको छ हेरौँ उहाँको विचारधारा के छ यो पढाइको विषयलाई लिएर युवराजी हुनुहुन्छ सधैँ गाडीको कुरा भइरहन्थ्यो आज चाहिँ पढाइको बारेमा कुराकानी गर्छौँ उहाँसँग हेलो हेलो दिजु मेरो दिजु नमस्ते दाजु नमस्ते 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 युवराजी सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ फ्याबुल्ची के भन्नुभयो फ्याबुल्ची भनेको के हो थाहा हुन्छ थाहा छ तपाईलाई थाहा छैन नि बताउनुस् न त्यसको चाहिँ अर्थ के हो नि नमस्ते भनेको नमस्ते के भन्नु पर्यो रे फेरि भन्नुस् त म पनि त्यही शब्दमा तपाईलाई नमस्ते फर्काउँछु जस्तै मैले फ्याबुल्ची भने नि हजुर तपाईले के भन्ने फ्याबुल्ला भन्न के मैले सोध्यो नि मैले फ्याबुल्ला भने नि फ्याबुल्ला नाना भनेको फ्याबुल्ची आले भनेको चाहिँ तपाईले चाहिँ के नमस्ते भाइ भनेको मैले चाहिँ नमस्ते दिदी भनेको ओके फ्याफुल्ला नाना हैन त फ्याफुल्ला नाना भनेको दिदीलाई नाना भन्छ ए ओके मैले त ठ्याक्कै उल्टो भनेछु त उहाँलाई आले भन्नु पर्यो फ्याफुल्ला आले भन्नु पर्यो त्यसो भए हजुर ल ल यसरी गरी हरेक दिन एउटा एउटा शब्द सिकाउँदै गर्नुस् है त र युवराज मेरो दिदीलाई हजुर हुनुहुन्छ सन्चै सन्चै युवराजी हजुर हजुर आज तपाईको कामकाज अगाडि बढ्यो कि बढेन नि घरमै हुनुहुन्छ म घरमै हो आज त जोरको पालो दिजु के ल ठिक छ अब हरेक दिन गाडीकै कुराकानी भयो युवराजी होइन यो गाडीको कुरा आजलाई पञ्चायत होइन हो आज अब अरू सुन्नुहोस् न अब आज अरू विषयमा कुराकानी गरौँ होइन आज हामी पढाइको विषय लिएर कुराकानी गरिरहेछौँ यहाँलाई के लाग्छ अब यो स्कुलमै विद्यार्थी पठाएर पढाउनु सुरु गर्नु पर्यो कि अनि केही समय पर्खिँदा हुन्छ कि अरू अनलाइन क्लासेसै कन्टिन्यू गरे हुन्छ कि के लाग्छ यहाँलाई अनलाइनमा त यस्तो छ हेर्नु न अब हुन्छ अब मेरो बाजेको नातिहरू अब कलेज भएको मान्छेहरू अनलाइन पढ्ने चाहिँ अब राम्रोसँग पढिरहेछ होइन अब यो सानो सानो नानीहरूलाई चाहिँ खोइ अनलाइनमा पढेर चाहिँ मलाई फाइदा लागेन जस्तो लाग्छ ओके सो नभएकी राम्रो भनेपछि टिभी हेर्ने यसो यसो भुल्ने टाउकोतिर अगाडि टिभीमा के दिइरहेछ पढिरहेको त्यो नहेर्ने यहाँ गर्ने अनि भरे सिकेपछि मैले त अनलाइनमा पढ्यो भने आए सिक्यो भयो त्यसो भए तपाईँलाई चाहिँ जुन सानो नानीहरूको चाहिँ अहिले अब अनलाइन क्लासेसहरू गराइरहेको छ होइन हुन त मैले बिहा गरेको छु दिदी होइन दाजु दिदी सम्झेर भनेको मैले बिहा नगर्ने भनेर बसेको मेरो भान्जीहरू चाहिँ छ कि 2 जना सानो अनि उनीहरूले चाहिँ यहाँ त्यहाँ गएर भुलाइदिने मम्मीलाई भुलाइदिने पक्क पनि अनलाइनमा पढ्यो भने चाहिँ देख्छु हाम्रो पनि बिहा भएको छैन नि त त्यही पनि हामी पनि कुराकानी गरिरहेछौँ होइन तर दाजुलाई चाहिँ म एकचोटि भेट्छु तपाईँलाई ल भेट्नु होला है त दाजुलाई एकचोटि भेटेपछि म बौद्धको एउटा चिज चाहिँ म दिन्छु तपाईँलाई युवराजी धन्यवाद अब यो अलिकति सहज होस् कोभिड अलिकति सेल आओस् होइन अनि त्यसपछि भेटौँ न बौद्धको लाफिङ खानुपर्छ अनि होइन त मनपर्छ मेरो त एकदमै फेभरेट हो सो युवराजी एक्चुअली अब खानेकुराको कुरा हामी अर्को एपिसोडमा गरौँला है फेरि अहिले भोक लाग्न थाल्छ जुन तपाईँले भन्नुभयो नि सानो नानी तपाईँको भान्जीहरूले जुन अब अनलाइन क्लासेस लिइराख्नु भएको छ तपाईँले त्यति चित्त बुझेको छैन बच्चाहरूले त्यति ध्यान पनि नदिएको जस्तो लाग्छ तपाईँलाई है सो त्यसो भए अब चाहिँ स्कुलहरू चाहिँ जुन नर्मल जसरी स्कुल गइन्थ्यो बच्चाहरू स्कुल जाने पढ्ने गरिन्थ्यो होइन सो अब स्कुल चाहिँ सुचारू गर्दा हुन्छ जस्तो लाग्छ तपाईँलाई अहिले जुन कोभिड-19 को बेला छ नि अझ पनि हजुर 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 के लाग्छ तपाईँले स्कुल स्टार्ट गर्ने कि अनलाइन क्लासेस नै ठिक छ तर स्कुल चाहिँ अब दसैँतिर अघि दाइले भने जस्तो दसैँतिर अलि राम्रोसँग गऱ्यो भने चाहिँ हुन्छ भन्ने कुरो गर्छ तर पढाइमा चाहिँ तपाईँको बेन्चमा चाहिँ त्यही हो अब एउटा बेन्चमा 2 जना गरेर पढायो भने चाहिँ राम्रो हुन्छ होइन अब मैले चाहिँ यस्तो यो टाइममा चाहिँ अब जतिजना मान्छे एकै दिनमा पढाउँछ त्यसलाई एकचोटि नगर्ने जोड बिजोड जस्तो गर्ने के पक्कै पनि सो त्यो गऱ्यो भने चाहिँ अलिकति सहज हुन्छ होइन अब कि त अब जोड बिजोड गरे जस्तो पनि 2 जना एउटा बेन्चमा 2 जना साइड साइडमा गऱ्यो भने हुन्छ ओके
हस् लिरोय चाहिँ अब अरू कलेजहरूलाई पनि पालो दिउँ होइन उहाँहरूको पनि भनाइ के रहेछ हेर्छौँ है त अहिले हामी छुट्टी हुन्छ ओके बाइ बाइ सो आई थिङ्क द्याट क्यान बी डन आई थिङ्क इट्स द्याट इज अल्सो इन प्लान किनभने जुन तरिकाले म आवर्स देखिरहेको छु अहिले आवर्स एकदम कम छ होइन सो त्यो भएको कारणले गर्दाखेरि त्यति समय पढाउन त्यति घन्टा पढाउन पुग्छ पनि निकालेको अहिलेको 6 महिनाको अन्तराल भनौँ न असार पनि गरिने सरी असोज पनि गरिने भने त 7 महिना छ तर अब असोजलाई नगर्नु बिकज आई डोन्ट थिङ्क असोजबाट पढाइ सुरु हुन्छ भनेर सो त्यो भएको कारणले गर्दाखेरि जुन चाहिँ 6 महिना बाँकी हुन्छ त्यो 6 महिनामा चाहिँ जुन चाहिँ स्टडी आवर्स निकालिएको छ जुन चाहिँ पढ्नै पर्ने अनिवार्य पढ्नुपर्ने भनेर जति आवर्स निकालिएको छ त्यो पनि अब डबल सिफ्ट गर्दाखेरि चाहिँ सकिन्छ जस्तो चाहिँ एउटा त्यो कारणले गर्दाखेरि पनि त्यो आवर्स कम राखिएको होला जस्तो पनि लागिरहेछ मलाई अरल्स अल्टरनेटिभ डेज एउटा विद्यार्थी आज आयो भने अर्को विद्यार्थी अर्को दिन गरेर पनि त्यसरी पनि गर्न सकिन्छ एन्ड मेबी दे कुड कन्टिन्यू विथ द 8 आवर क्लासेस 8 आवर लङ क्लासेस होइन सो त्यो गर्ने पनि सहजता चाहिँ छ अब लेट्स सी हाउ स्कुल्स प्लान बट अहिलेको लागि चाहिँ जुन चाहिँ समय निकालिएको छ अलिकति के क्लियर भइदिएछ भने यति घन्टा पढाउनु पर्छ भनिसकेपछि त्यही अनुसार तपाईँले स्कुल्सको रुटिनहरू मिलाउन मिल्यो त्यही अनुसार क्लासेस अरेन्ज गर्न मिल्यो सब्जेक्ट्सहरूको कुराकानी आउँछ सो सबै अरेन्ज गर्नलाई चाहिँ एक हदसम्म चाहिँ सहज हुन्छ यो टाइमिङले गर्दाखेरि बट द क्वेसन इज इट गन फिनिस इन टाइम अर नट आवर्स त कम्प्लिट होला तर क्युरिकुलम्सहरू चाहिँ ती निर्धारित समय पढाएर सिद्धिन्छ कि सिद्धिँदैन भन्ने अर्को प्रश्न एन्ड आई वुड डेफिनेटली वान्ट किड्स टु स्टडी फेस टु फेस टिचरसँग त्यो भयो भने राम्रो र मार्क्स लाएर फेस सिल्ड लाएर कसरी हुन्छ यी सबै सावधानीहरू चाहिँ अप्नाएर चाहिँ पढाउनु चाहिँ सकिन्छ र आई थिङ्क दिस निड्स टु बी डन जस्तो चाहिँ लाग्छ है मलाई अहिलेको टाइममा चाहिँ हुन्छ जुन अब स्कुल जुन अनलाइन क्लासेसहरू भइरहेको छ होइन एउटा मिम पनि निस्किरहेको थियो होइन कर्मा हिट्स यु ब्याक भनेर सो अब अहिले के चाहिँ मिम निस्केको छ भन्दाखेरि जुन आमा बुवाहरूले चाहिँ आफ्नो हुन्छ नि स्कुल अर कलेजमा चाहिँ हुन्छ क्लास बङ्क गरेर चाहिँ पढाइमा ध्यान दिनुभएको थिएन उहाँहरूले अहिले आफ्नो बच्चाहरूको चाहिँ अनलाइन क्लासेसमा चाहिँ सँगै बसेर चाहिँ अब हुन्छ नि उहाँहरूको क्लास चाहिँ अटेन्ड गर्नु परेको छ भनेर मिमहरू निस्किरहेको थियो होइन सो अहिलेको सिचुएसन कस्तो छ भने इभन कति धेरै आमा बुवाहरूले होइन जो अनलाइन क्लासेस भइरहेको छ हाम्रो युवराजीले पनि भन्नुभयो बच्चाहरूले पढि त रहेको छ तर जुन फेस टु फेसको इम्प्याक्ट हुन्छ नि जुन टिचर्स अगाडि भएर आफ्नो क्लासको एउटा इन्भाइरोमेन्टमा बसेर पढ्ने त्यो इम्प्याक्ट चाहिँ पुगिरहेको छैन कि भन्ने फिल गरिराख्नु भएको छ अनि धेरै जस्तो अभिभावकहरूले त्यो गुनासो पनि पोख्नु भएको छ तर कोभिड-19 को बाध्यताले गर्दा हामी सबैजनाले चाहिँ अब अहिले स्कुल कलेज अभोइड गरेर घरमै बसेर पढ्नु परेको छ होइन सो आई थिङ्क अब चाहिँ हाई टाइम स्कुललाई पनि नर्मलाइज गर्नतर्फ लाने हो कि बट विथ द सेफ्टी गाइडलाइन्स जति सकिन्छ धेरैभन्दा धेरै चाहिँ सेफ्टी प्रोटोकल्सहरू चाहिँ अप्नाउनु पर्यो किन भन्दाखेरि सोसियल डिस्टेन्सिङको चाहिँ हाई प्रब्लम भएको ठाउँहरू नै स्कुल एन्ड कलेजेस बिकज ड्यु टु द नम्बर अफ द पिपल होइन सो त्यो कुराहरूमा चाहिँ ध्यान दिएर अगाडि बढाउनु पर्ने अवस्था चाहिँ आइसकेको छ जस्तो लाग्छ एन्ड हाम्रो कलर पनि आइसक्नु भएको छ लाइनमा उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर विक्रमजी के छ हालखबर हजुर ठिक छ दाइ हजुर र विक्रमजी अब आज चाहिँ हामी शिक्षाकै विषयमा कुराकानी गरिरहेछौँ होइन सो स्ट्रेटली टु द टपिक सो यहाँ के गर्नुहुन्छ भन्नुहोस् त पहिला तपाईँ पनि टिचर हुनुहुन्छ विद्यार्थी हुनुहुन्छ हजुर म स्टुडेन्ट पनि हो ब्याचलर दिएर बसेको छु अहिले चाहिँ होइन हजुर अनि टिचर पनि गर्छु टिचर भन्नाले जस्तो होम ट्युसन गर्छु यस्तो भाइ गर्नुहुन्छ सो अब अहिलेको समयमा त अलिकति गाह्रै थियो होला होम ट्युसन गर्न पनि होइन कोभिडको कारणले गर्दाखेरि सङ्क्रमण हुन्छ भन्ने हिसाबले त्यति जानु भएन होला कि पढाउनु भयो हजुर अहिलेको टाइममा पनि ट्युसन क्लासेसहरू गर्नुभयो कि गर्नु भएन कोभिडको समयमा यो लकडाउनको पिरियडमा पढाउनु भयो हजुर गरिरहेको छु दुई ठाउँमा अहिले सो विक्रमजी चाहिँ स्टुडेन्ट पनि अनि टिचर पनि भइसकेपछि अहिलेको सिनेरियोमा तपाईँ दुईटै साइडको मर्मलाई बुझ्नुहुन्छ मजाले हजुर हल्का हल्का भनौँ है अब अहिले अब स्कुल कलेजेसहरू अब बन्द छ अनलाइन क्लासेसहरू भइरहेको छ होइन स्पेसली अब स्कुलको कुरा गरिरहेका छौँ हामी चाहिँ अहिले सो अब अनलाइन क्लासेसहरू त भइ नै रहेको छ तर अब कतिजना अब अभिभावकहरूले पनि अब स्कुल चाहिँ खुले हुन्थ्यो भनेर चाहिँ कुराहरू राखिराख्नु भएको छ होइन तपाईँलाई के लाग्छ अहिले कोभिड-19 को सिनेरियोमा चाहिँ अब चाहिँ स्कुल स्टार्ट गर्ने हो कि होइन वी स्टिल निड टाइम जस्तो लाग्छ तपाईँलाई अब यो भन्नुपर्दा चाहिँ अब यो असोज र कार्तिक महिना चाहिँ अब यो दसैँ तिहारले गर्दाखेरि चाहिँ अब हुँदैन होइन त्यसपछिको मन्थबाट चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ थोरै थोरै स्टुडेन्ट राखेर भयो भने यहाँले कुन लेभलको विद्यार्थीहरूलाई पढाउनुहुन्छ मैले त सानो लेभलकोलाई पढाउँछु यो 6, 7, 8, 9 हामी पनि आज त्यही लेभलकै विद्यार्थीहरूकै बारेमा कुराकानी गरिरहेको छौँ क्लास 1 देखि 10 सम्मको विद्यार्थीको होइन जसरी अब क्युरिकुलम छुट्याएर स्टडी आवर्सहरू पनि कम गरिएको छ होइन अब सिन्स यु अल्सो टिच किड्स होइन अब कस्तो छ भने 6, 7, 8 कै कुराकानी गरौँ न त जस्तो जस्तो क्लास 4 देखि 10 सम्मको विद्यार्थीहरूले चाहिँ
8 होइन 68 आवर्स चाहिँ पढ्नुपर्ने भनेर भनिएको छ, अहिले निकालिएको छ होइन। त्यति आवर्स चाहिँ उहाँले पढ्नु पर्यो र क्युरिकुलम जुन चाहिँ छ सबै सब्जेक्टहरूमा चाहिँ 70% मात्र पढ्यो नि 30% चाहिँ कट अफ गर्ने भनेर भनिएको छ। यहाँ एउटा टिचर भएको कारणले जुन चाहिँ क्युरिकुलम छ त्योसँग तपाईँलाई अलिकति थाहा पनि छ होइन, कति समय लाग्छ पढाउन। हजुर म टिचरै भन्दाखेरि टिचर नै छैन जसमा यसो नो आई गेट ए पोइन्ट। मैले के भन्न खोजेँ भने तपाईँलाई क्युरिकुलमसँग तपाईँलाई थाहा छ नि त, क्लास 6-7 को बच्चाले के पढ्छन्, कुन सब्जेक्ट छ, पढाउन कति समय लाग्छ, किनभने तपाईँले पढाइरहेको कारणले गर्दाखेरि विद्यार्थीले ग्राब गर्न बुझ्न र एउटा च्याप्टर भ्याउन यति समय लाग्छ भन्ने कुरा त थाहा छ नि त तपाईँलाई होइन। सो त्यही कन्टेक्स्टमा मात्रै सोधिरहेको, तपाईँलाई लाग्छ यति छोटो समयमा चाहिँ 70% मा झारिएको छ नि जुन चाहिँ क्युरिकुलम, त्यो टिचरहरूले पढाएर भ्याउँछन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? त्यो त अब भ्याउँदैन नि, अब त्यो त होइन त्यही कुरा गर्नु लाग्यो। हजुर त्यो त अहिलेदेखि अब स्टुडेन्टहरूले अब पढेकै घरमै बसेर भने थोर बहुत अब प्र्याक्टिस गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो 70% मा ड्रप गरे पनि जुन चाहिँ टाइमिङ छ त्यो टाइमिङले गर्दाखेरि टिचरलाई पनि प्रेसर, सबै थोक एकैचोटि पढाउनलाई, एट द सेम टाइम विद्यार्थीले बुझेर पढ्नलाई पनि समस्या हुन्छ जस्तो लाग्छ यहाँलाई? हजुर हो त। के गर्दा चाहिँ बेस होला जस्तो लाग्छ भन्नुहोस् त तपाईँलाई? अब त्यो त अहिलेको कन्टेक्स्टमा सबै प्यारेन्ट्सहरूले नै बुझेर नै अब घरमै बसेर नै अब उनीहरूलाई गाइड गर्नुपर्छ थोर बहुत भए पनि होइन। उनीहरूले अब पुरानै कन्टेक्स्टमा भए पनि पढ्नुपर्छ। अनि त्यसको लागेपछि त अब स्कुलहरूले पनि त थोर बहुत केही गर्ला, अब केही म्यानेज गर्ला भन्ने। सो विक्रमजी यहाँ आफू पनि अब ब्याचलर्सको स्टुडेन्ट हुनुहुन्छ भनेर भन्नुभयो है। सो जुन चाहिँ अब एउटा प्लानिङ चाहिँ वर्कआउटमा छ, जुन चाहिँ स्कुल लेभलको चाहिँ अब यो करिकुलम चाहिँ अब घटाएर 70% मा झारेर अनि यो एकाडेमिक जुन इयर छ त्यो चाहिँ सकेसम्म चैत्रसम्म सकाउने भन्ने चाहिँ प्लानिङहरू भइरहेको छ होइन। सो तपाईँलाई के लाग्छ ब्याचलर्सको पनि जुन क्युरिकुलम छ होइन त्यो पनि यसरी नै घटाएर अगाडि लग्दा ठिक हुन्छ होला जस्तो लाग्छ कि होइन? जुन चाहिँ नर्मल अब तपाईँहरूको जुन सेटअप हुन्छ त्यसरी नै अगाडि बढाउनु पर्छ जस्तो लाग्छ? हेलो दिदी त्यो त अब शैक्षिक क्षेत्रबाटै नै अब केही पहल हुनुपर्छ। एज ए स्टुडेन्ट हुन्छ नि तपाईँलाई चाहिँ के फिलिङ हुन्छ होला नि त होइन? अब हाम्रो चाहिँ यसरी यसरी गर्दै हुन्थ्यो भनेर एज ए स्टुडेन्ट तपाईँलाई के लाग्छ त्यो कुरा चाहिँ? त्यसको लागि चाहिँ अब स्टुडेन्टहरूले अब प्रिपेयर हुनु पर्यो। अब कस्तो चाहिँ अब रुल लिएर आउँछन् सरकारहरूले होइन, त्यसको लागि त अब आफू नै प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ है स्टुडेन्टहरू नै। त्यो पनि आफ्नो आफ्नो हातमा छ, किताबहरू अब अलमोस्ट सबैलाई थाहा छँदैछ होइन। सो त्यो भएको कारणले गर्दाखेरि अब के पढ्ने के नपढ्ने भन्ने कुरा पनि उहाँलाई थाहा छँदैन छ होइन। सो पढिराख्दा अहिले अब यत्रो समय थियो पढ्नलाई पनि, कता न कता के पढिरहेको भए चाहिँ भोलि पर्सिको लागि हेल्प हुन्थ्यो होइन। अब यत्तिकै घर बसेर मुभी मात्रै हेरिराख्नु भन्दा त बरु नेटफ्लिक्स मात्र हो कि होइन, अलिअलि पढाइ पनि भइरहेछ। ओके सो विक्रमजी थ्याङ्क यू सो मच फर कलिङ है, फोन गर्दै गर्नु होला। हजुर दुईजना राम्रो देखिनु भएको छ है, मैले पहिलेदेखि नै हजुरलाई। ओके थ्याङ्क यू सो मच विक्रमजी। थ्याङ्क यू, बाई बाई, टेक केयर, सुरक्षित बस्नुहोस्। हामीलाई पनि खुसी लाग्यो यहाँसँग कुरा गर्न विक्रम। एन्ड keep educating the kids, so do that. And guys, there are a few things we want to talk, but I think we'll talk after the music video and a short commercial break after we come back, and we'll be talking about online classes. We'll talk about that, a very short note on that. So the back and enjoy. Catch you guys after that. Welcome back after the commercial break. Message here, Pooja Dhamala hununcha, उहाँ के भन्नुहुन्छ भने म त कल कान्तिपुर यति हेर्छु कि त्यति त तपाईहरुको शोको एपिसोड नि छैन होला भन्ने भन्नुभएको छ। कायदा छ, यति धेरै छ हैन। Show भागे 15 वर्ष भइसक्यो। Compliment. I like it though. Yeah, so I like it. You can spend the whole year watching कल कान्तिपुर है। सो त्यो सुशील कार्की हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने अर्को वर्ष खोल्यो भने चाहिँ राम्रो होला मेरो विचारमा भन्नु भएको छ। Well, thanks for your opinion. One thing is that मैले अघि अनलाइन क्लासेसको बारेमा भन्दै थिएँ that बच्चाहरू जति पनि अनलाइन क्लासेस लिइराख्नु भएको छ क्लाससम्म मात्र उहाँलाई ग्याजेट चलाउन दिनुहोस्, त्यसपछि आस्क देम टु टेक अ ब्रेक बिकज इट्स भेरी इम्पोर्टेन्ट फर द आइज हैन। किनभने डक्टर्सहरूले भनि पनि राख्नु भएको छ सायद यो लकडाउन पछि यो कोभिड पछि कि सिनेरियो यस्तो हुनसक्छ जहाँ चाहिँ बच्चाहरूलाई मायोपिया हुनसक्छ, यो मायोपिया हुने चान्सेस धेरै छ। सो त्यो भएको कारणले गर्दाखेरि बच्चाहरूलाई ग्याजेटमै टाँसेर बस्नु नदिइराख्नुहोस्, आस्क देम टेक ब्रेक, स्न्याच द ग्याजेट फ्रम देयर ह्यान्ड, रोन कराउन एकैछिन बट लेट देयर आइज हेभ रेस्ट हुन्छ नि, बिकज वी आर ग्लुड टु द स्क्रिन हुन्छ नि, ग्लुडै छ क्या अहिले आँखा। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ किड्स माइट हेभ प्रब्लम इन द नियर फ्युचर, मायोपिया हुन सक्ने चान्सेस एकदम धेरै छ। सो टेक केयर अफ दिस, यो म्याटरमा फेरि कुराकानी गरौँला भोलि पर्सि। सो द्याट्स अल आई हेभ टु से एन्ड लेट्स होप एजुकेसन स्टार्ट्स अगेन। यस, अनि होल सिनेरियो हेर्दा इभन वी थिङ्क अब चाहिँ बिस्तारै स्कुल कलेजेसहरू चाहिँ सुचारू गर्नु पर्ने बेला चाहिँ भइसकेको छ, बट मेबी आफ्टर द हलिडे बिकज फेरि हलिडेको ब्रेक हुन थाल्छ, फेरि सबै त्यो जुन सेटअप हुन्छ त्यो बिग्रिन सक्छ, बट बिस्तारै विथ द हुन्छ सेफ्टी प्रोटोकल्स इभन भेरी स्ट्रङ्गर
फर द स्कुल एन्ड कलेजेस सबै कुरा चाहिँ अब एकदम वेल प्लान हिसाबले चाहिँ सबै कुरा अगाडि बढाएर अब चाहिँ इट्स हाई टाइम टु अपरेट स्कुल एन्ड कलेजेस भन्ने हाम्रो चाहना रहेको छ एन्ड वी थिङ्क इभन द गार्जियन्स एन्ड द स्टुडेन्ट्स उहाँहरूले पनि यही कुरा चाहिँ अब अहिलेको समयमा चाहिँ सोचिराख्नु भएको छ बिकज स्कुल इज स्कुल बिकज स्कुलको जुन इन्भाइरोमेन्ट हुन्छ जहाँ एम्बियन्स हुन्छ त्यसको अर्कै नै एउटा पोजिटिभ इम्प्याक्ट हुने गर्दछ इन द लर्निङ प्रोसेस सो यति भन्दै आजको लागि बाई भन्ने बेला भइसकेको छ गाइज जस्ट रिमेम्बर SMS every day, every moment. Till tomorrow, take care, be safe, and bye. Call Kantipur.